बैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका निरन्तरको परकम्पका कारण विद्यालय जान नपाएका बालबालिकाहरू यतिबेला अभिभावकसँगै घर तथा त्रिपालमुनि छन्। निजी तथा सामुदायिक विद्यालयहरू बिस्तारै सुचारू हुने क्रममा रहेका छन्। सरकारी विद्यालयले मासिक शुल्क नलिए पनि निजी विद्यालयहरूका छात्र संगठनहरूले भूकम्पका कारण विद्यालय नचलेको एक महिनाभन्दा बढी अवधिको पनि शिक्षण शुल्क लिने निर्णय गरेपछि अभिभावकहरूले यसमा विमति जनाएका छन्। एक महिना दुई दिनमा अब पढ्ने स्कुल भएको छैन, अब यत्रो विद्यार्थीहरूले अब पढ्ने पाएको छैन, कसरी लिने? मेरो पनि छ 3-4 विद्यार्थीहरू नौ जतिमा, तर अब म चाहिँ नलिँदै हुँदो भन्छु, लिन उहाँहरूलाई ठिक हुँदैन नि त, उहाँहरूलाई काम पनि त गर्नुभएको छैन, पढेको छैन, कसरी पैसा दिनु फेरिमा त? कमाएको पनि छैन, तिर कसरी तिर्ने त? भूकम्पमा धेरै बालबालिकाले आफ्ना घर शैक्षिक सामग्री गुमाएका छन् भने थातबास समेत गुमाएका धेरै अभिभावकहरू पनि यति बेला सङ्कटको घडीमा छन्। निजी विद्यालयहरूको छात्र सङ्गठन प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी शिक्षकलाई तलब खुवाउन र विद्यालय भाडा तिर्न पनि शुल्क लिनु बाध्यात्मक अवस्था रहेको दावी गर्छन्। जहाँसम्म यो शुल्क चाहिँ सम्पूर्णतामा शुल्क मिनाह गर्न सक्ने वातावरण मलाई लाग्दैन शिक्षकहरू मान्छन्, मलाई लाग्दैन कर्मचारी मान्छन्, मलाई लाग्दैन घरबाटमा बस्ने दिएका घर बेटीहरू मान्छन्। यो समग्रमा लोन दिनेहरू लोन मिनाह हुन सक्थेन, जुन लोनमा सञ्चालन भएका विद्यालयहरू, त्यस कारण तमाम उसका आफ्ना समस्याहरू छन्। यो वास्तविकतालाई सबैले बुझिदिनुपर्छ। विद्यार्थी र अभिभावकको हक हितका लागि भनेर अभिभावकका नाममा विभिन्न सङ्घ संस्थाको पसल खोलेर बेला बेला देखा पर्ने व्यक्तिहरू पनि यति बेला चुपचाप छन्। प्राकृतिक विपत्तिका बेला पढाइ नभएको समयको शुल्क लिए विद्यार्थी सङ्गठनहरू सङ्घर्ष गर्न समेत तयार भएको अखिल क्रान्तिकारीका अध्यक्ष रमेश मल्ल बताउँछन्। हामीले अनुरोधै गर्ने उहाँहरूलाई, तर उहाँहरूले अनुरोध मान्नु भएन र जबरजस्त हामीले लिनै पर्छ, हामीले लिन्छौँ भन्ने कुराहरू नै अगाडि सार्नुभयो भने यो विषयमा के गर्ने भन्ने कुरा त हामी यो नेपालको संयुक्त विद्यार्थी आन्दोलनको एजेन्डा भएको हुनाले छलफल पनि गरौँला। तर अखिल क्रान्तिकारीको तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, हामी अनुरोध गर्न चाहन्छौँ। अब तपाईँहरूले अनुरोध गरेर मात्रै मान्नुहुन्न भने त हामीले थप कार्यक्रमको बारेमा सोचौँला। सम्भव भएसम्म यो वर्ष निशुल्क अध्यापन गराउनु पर्नेमा निजी विद्यालयले सामान्य किसिमको संवेदनशीलता समेत देखाउन सकेनन्। अहिले देशभरि 8,500 निजी विद्यालयहरू सञ्चालनमा छन्। विपदको यो बेला अभिभावक र विद्यार्थीलाई राहत दिनुपर्नेमा निजी विद्यालयले भूकम्पले बनाइदिएको घाउमा नुनचुक छर्कने काम गर्नु उचित होइन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल,